निर्वाचन विशेषमा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरू, मङ्सिर 4 गते आउन अब धेरै दिन बाँकी छैन। यो निर्वाचनले जनताको इच्छा बमोजिम काम गर्ने व्यक्तित्व आओस् भन्ने कामना आम नागरिकमा छ। विकास प्रेमी नेता हरेक नागरिकलाई चाहिएको छ। जनताका सुख दुःख बुझ्ने, जनताका सुख दुःखसँग परिचित हुन सक्ने र हरेक परिस्थितिलाई साँच्चै नजिकबाट निहालेर अगाडि बढाउन सक्ने व्यक्तिको खाँचो छ भन्ने खालको आवाज अहिले पनि गुन्जने गर्छ। र विशेष गरी भोट त हामी दिन्छौँ, भोट दिइसकेपछि जनतासँग फर्किन्न नेताहरू भन्ने खालको आवाज पनि उठ्छ। र अहिले विशेष गरी हामी यो प्रसङ्ग किन जोडिरहेका छौँ भने, विशेष गरी रूपन्देही क्षेत्रको काँचुली फेर्न होस् या समग्र लुम्बिनी प्रदेशको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नेताको रूपमा परिचय बनाउनु भएका नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष, पूर्व अर्थमन्त्री र सँगसँगै रूपन्देही क्षेत्र नम्बर 2 पटक पटक प्रतिनिधि सभामा निर्वाचित हुनुभएका, अहिले रूपन्देही क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यका उम्मेदवार विष्णु पौडेल आज हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? अब यो निर्वाचन रणनीति कसरी अगाडि बढिरहेछ, म यहीँबाट आज कार्यक्रम सुरुवात गर्न चाहन्छु। केन्द्रीय घोषणापत्र, निर्वाचन क्षेत्र स्तरको प्रतिबद्धता पत्र लिएर हामी गर्दैछौँ र हामीले विशेष गरिकन मतदाता समक्ष यो अनुरोध गरेका छौँ कि हामीलाई के सुझाव, उहाँहरूको सुझाव, आलोचना, टिप्पणी, आशीर्वाद र अमूल्य मतको वचन समेत ग्रहण गर्दै। तर पहिलाको निर्वाचन जस्तो तपाईँलाई अहिले धेरै मेहनत गर्नु परेन, अलि हाई सञ्च भएको छ भन्छन् नि, खास वास्तविक त के हो? जनताको विशाल पङ्क्तिले, मतदाताको विशाल पङ्क्तिले हामीलाई साथ दिनुहुन्छ, समर्थन गर्नुहुन्छ र फराकिलो मतान्तरका साथमा जित हासिल गर्न सम्भव छ भन्ने अनुभूति निर्वाचन प्रचारका क्रममा हामीलाई पनि भएको छ। त्यस कारणले तपाईँले सोध्नुभएको प्रश्नमा सच्चाइ छ। तपाईँ 56 निर्वाचनमा विजयी हुन नसके पनि पटक पटक यहाँले फुटबलको यो क्षेत्रबाट चुनाव जित्नु भएको छ, त्यो पनि एजेन्डा सुकुम्बासीलाई लाल पूर्जा दिने अव्यवस्थितहरूलाई, र पछिल्लो समय राजधानीको विषयले बडो चर्चा पायो। बुटवलको राजधानीको विकल्पै छैन भनेर यहाँले भन्नुभएको थियो कि त्यति बेला। तर राजधानी त यहाँले अर्थमन्त्रीसँग राजधानी साट्नुभयो भन्ने खालको आरोप आउने गर्छ, यसको सत्यता के हो? वास्तविक जगमा गएर यसको जवाब दिनुहोस् त। खास प्रदेशको राजधानी कहाँ हुनुपर्छ भन्ने प्रश्न जब उपस्थित भयो, त्यति बेला मलाई थाहा थियो यो कार्यसूची मेरो होइन, प्रदेश सभाको हो। तर म प्रदेश सभाको कार्यसूची हो भनेर प्रदेशको राजधानी जस्तो गम्भीर महत्त्वको विषयमा म चुप रहन सक्दैन थिएँ। मैले आफ्नो दृष्टिकोण साथ दिने गरेँ। सबै हिसाबले प्रदेशको जनसाङ्ख्यिक अवस्थिति, पूर्वाधारको विकासको अवस्था, कनेक्टिभिटी, कुनै पनि हिसाबले प्रदेशको राजधानी रूपन्देही हुनुपर्छ, भुटुल हुनुपर्छ भन्ने मैले मलाई लाग्यो र मैले त्यो कुरा सार्वजनिक रूपमा भने। यद्यपि मलाई थाहा थियो यो प्रदेश सभाको निर्णयाधिकारको विषय हो, तर पछि प्रदेश सभाले रूपन्देही राजधानी हुनुपर्छ भन्ने निर्णय त्योभन्दा पृथक निर्णय गर्यो। रूपन्देही राजधानी हुनुपर्छ, भुटुल राजधानी हुनुपर्छ भन्ने जुन एउटा वस्तुगत आधारहरू थिए ती आधारलाई व्यवस्था गरेर फरक खालको निर्णय गरे। म यहाँसँग के राख्न चाहन्छु भन्दाखेरि, यो परिस्थिति किन निर्माण हो भन्दाखेरि, पहिलो त यो विषय हरेक पार्टीभित्र पनि बहसको विषय बन्यो। पक्ष र विपक्षमा मतान्तरको स्थिति बन्यो,
र स्वयं मेरो पार्टी नेकपा तत्कालीन नेपाल कम्युनिस्ट पार्टीमा पनि यो मतभेदको विषय बन्यो र साँच्चै भन्दा पार्टीको केन्द्रीय सचिवालयमा हामी नौजना थियौँ नौजना मध्ये आठजना नेताहरू एकातिर म अर्कोतिर हुने स्थितिसम्म बन्यो र यसरी चाहिँ प्रदेशको राजधानीको प्रश्नमा निर्णय गर्ने प्लेटफर्महरूमा म चाहिँ माइनोरिटीमा पुगेँ र सँगसँगै प्रदेशसभाले पनि फरक खालको पृथक खालको निर्णय गर्यो यसो भनिरहँदा मलाई के लाग्छ भने के मैले प्रदेशको राजधानी बुटवल हुनुपर्छ भन्ने मेरो दृष्टिकोण बेठिक थियो त आज आएर मैले आत्मसमीक्षा गरिरहेको छु प्रदेशको राजधानी बुटवल हुनुपर्छ भन्ने मेरो दृष्टिकोण बेठिक थियो त म अहिले पनि भन्न चाहन्छु यो मेरो दृष्टिकोण बेठिक थिएन तर आज यही जवाब तपाईँले दिइरहँदाखेरि एउटा अभिव्यक्ति तपाईँले दिनुभएको छ कि संविधान भनेको ढुङ्गाले लेखिएको अक्षर होइन त्यो जहिले पनि संशोधन हुनसक्छ प्रदेशको राजधानी फेरि बुटोल हुनसक्छ भन्ने अभिव्यक्ति तपाईँले दिइरहँदाखेरि तपाईँका महासचिवले एउटा जवाब दिनुभएको छ काउन्टर जवाब दिनुभएको छ खास गरी दाङमा बसेर काउन्टर जवाब के दिनुभएको छ भने वास्तवमा कसैले चाहँदैन कसैले भन्दैमा प्रदेशको राजधानी संविधानमा भएको कुरा स्थायी रूपमा परिवर्तन अब हुन सक्दैन यसले आम नागरिकलाई अब के भन्ने कसरी बुझाउने कसरी सम्झाउने यसको जवाबको प्रतीक्षामा छन् यो क्षेत्रका बासिन्दाहरू मैले के राख्न चाहन्छु भन्दाखेरि प्रदेशको राजधानीको प्रश्नमा जस्ता तर्कको आधारमा जस्ता तथ्यहरूको आधारमा प्रदेशको राजधानी बुटवल हुनुपर्छ भन्ने मैले दृष्टिकोण अघि सारेँ निर्णय फरक खालको भएको छ तर मैले प्रस्तुत गरेका तथ्यहरू तर्कहरू खण्डित भएका छैनन् जे कारणले बुटवल हुनुपर्छ भनिएको थियो ती कारणहरू खण्डित भएका छैनन् निर्णय पृथक भएको छ अलग कुरा छ तर कारणहरू खण्डित हुन सकेका छैनन् पहिलो कुरा दोस्रो कुरो मैले के देख्छु भनेदेखि कहिलेकाहीँ धर्मयुद्धमा पनि भगवान्हरूले हारेका छन् धर्मयुद्धमा भगवान्हरूले हारेका पनि उदाहरणहरू छन् यसको अर्थ धर्मयुद्ध बेठिक थियो भन्ने हुन्छ र हुँदैन त्यस अर्थमा मैले के देख्छु भनेदेखि प्रदेशको राजधानी का प्रश्नमा हामीले जे दृष्टिकोण लियौँ जे अडान लियौँ त्यो बेठिक थियो भन्ने म अहिले पनि ठान्दिनँ जहाँसम्म अब प्रदेशको राजधानीको विषय छ यो चाहिँ अपरिवर्तनीय होइन ढुङ्गाको अक्षर होइन भन्ने कुरामा म अहिले पनि स्पष्ट छु हामीले संविधानमा के चिज परिवर्तन गर्न मिल्छ र के परिवर्तन गर्न मिल्दैन भन्ने कुराको व्यवस्था गरेका छौँ यो त चाहिँ प्रदेश सभाको क्षेत्राधिकारको विषय हो प्रदेश सभाले चाहँदाखेरि अर्को उपयुक्त निर्णय गर्न सक्छ त्यसो भए अलि बल बढी बल यता पुग्यो भने फेरि बुटोले राजधानी कायम हुनसक्छ होइन अब यसमा मैले भनिहालेँ नि प्रदेश सभाको क्षेत्राधिकारको विषय हो प्रदेश सभाको निर्णयको के उसको निर्णय अधिकारको विषय हो प्रदेशसभाले चाह्यो भने हुनसक्छ तर यही कुरालाई अलि पहिला हामीले बुझाउन किन सकेनौँ चुनावको मुखमा आएर जनतालाई यी कुरा किन भनियो भन्ने खालको प्रश्न उठ्छ कि यस्तो छ कुरा के छ भने पहिला पनि मैले यो कुरा राखिआएको छु प्रदेशको राजधानीको विषयमा खास गरिकन मैले चाहिँ सुरुदेखि नै मैले यो दृष्टिकोण राखिआएको छु अहिले पनि मेरो दृष्टिकोण यही हो र म प्रश्न भन्न चाहन्छु प्रदेशको राजधानीका सन्दर्भमा जे निर्णय भएको छ यो निर्णय प्रदेशसभाले गरेको निर्णयको यो कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा चाहिँ समयक्रममा हेर्ने बुझ्ने विषय हो अब अलिकति तपाईँ सुकुमवासीको विषयमा अव्यवस्थित बसोबासीको विषयमा धेरै पटक आवाज भन्काउनुभयो धेरै पटक बोल्नुभयो कि 56 अहिलेसम्म हेर्दाखेरि धेरै पटक सुकुमवासीको विषयमा लाल पूर्जाका कुराहरू आए यसपालि पनि तपाईँ लाल पूर्जाको कुरा गर्नुभएको छ जनता बिचमा पक्का पनि जानुभएको छ यो किन यो विषयले वास्तव धेरै विषय यो विषयमा बोलिन्छ तर आम नागरिकले जसले पाउनुपर्ने उसले पाउँदैन कि यसलाई दुःखदायी कुरा मान्ने कि नमान्ने यसमा चाहिँ के छ विषय भन्दाखेरि खास गरिकन 74 निर्वाचनको बेलामा मैले भूमिहीन सुकुमवासीको समस्या अव्यवस्थित बसोबासीको समस्या स्थायी रूपमा समाधान हामीले गर्छौँ भनेर मैले त्यो प्रतिबद्धता व्यक्त गरेकै हो र त्यसो भनिरहँदा मैले के देखिरहेको थिएँ भने सम्भावित सरकार त्यसले गर्ने काम यी सबै चिजको पूर्वानुमान मसँग थियो निर्वाचनको
परिणाम प्रकाशित भए लगत्तै हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा सरकार बन्यो। त्यो सरकारले प्राथमिकताका साथमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्नका लागि आयोग गठन गर्यो। आयोगको केन्द्रमा केन्द्रीय अध्यक्ष शारदा प्रसाद सुवेदी हुनुहुन्थ्यो। रूपन्देहीमा पनि हामीले जिल्ला स्तरको आयोग बनायौँ। यहाँ भूमेश्वर ढकाल जिल्लाको आयोगको अध्यक्ष हुनुहुन्थ्यो। आयोगले काम सुरु गर्यो। काम गरिरहेको अवस्थामा अभिलेख सङ्कलनको काम, नाप जाँचको काम, किता काटको काम लगायतका कामहरू एकदम द्रुत गतिमा अगाडि बढाइरहेकै अवस्थामा केही व्यक्तिहरूले अदालतमा मुद्दा दिए। मुद्दा के दिए भनेदेखि यो लाल पूर्जा वितरणको काम, नाप जाँचको काम रोकिपाऊँ भनेर मुद्दा दिए। अदालतले अन्तरिम आदेश गर्यो, केही नगर्नु, केही नगराउनु, तत्काल केही नगर्नु, केही नगराउनु भनेर अन्तरिम आदेश जारी गर्यो। हामी त स्वतन्त्र न्यायालयमा विश्वास गर्छौँ, सर्वोच्च अदालतको निर्णय कार्यकारीका निम्ति पनि बाध्यकारी हुन्छ, सरकारका निम्ति पनि बाध्यकारी हुन्छ। हामी अब चाहिँ हामीले काम गर्न नपाउने भयौँ। अदालतको निर्णयको कारणले गर्दाखेरि आयोगका कामहरू स्थगित रोकिन पुगे। त्यसपछि अदालतले अन्तिम फैसला गर्नका निम्ति निकै लामो समय लगाएर धेरै ढिलो गरेर अदालतले अन्तिम फैसला गर्यो। अन्तिम फैसला गर्दा के बन्यो भनेदेखि विद्यमान कानुनको आधारमा लाल पूर्जा वितरण गर्न पाइँदैन, सुकुम्बासी अव्यवस्थित बसोबासीको समस्यामा प्रवेश गर्न पाइँदैन, त्यस विषयमा कुनै निर्णय गर्न पाइँदैन। यो विषयमा केही काम गर्नु छ भने नयाँ कानुन बनाऊ र अनि मात्रै काम गर भनेर अदालतले आदेश दियो। त्यसपछि हामी अदालतको आदेश बमोजिम कानुन निर्माण गर्ने काममा लाग्यौँ। कानुन बनायौँ, नियम बनायौँ, निर्देशिका बनायौँ लगायतका यावत पूर्व कार्यहरू सम्पन्न गरिसकेपछि हामीले केन्द्र र जिल्ला तहमा आयोगहरू गठन गर्यौँ। केन्द्रीय अध्यक्ष देवी केवाली हुनुहुन्थ्यो। जिल्लाको अध्यक्ष रूपन्देही जिल्लामा हामीले बलबहादुर आचार्यलाई आयोगको अध्यक्ष बनाएर काम सुरु गर्यौँ। काम सुरु गर्दैथ्यौँ, त्यही बिचमा सरकार परिवर्तन भयो। यो अहिलेको यो गठबन्धन सरकार त्यसपछि बन्यो। गठबन्धन सरकार बनिसकेपछि यो काम स्वाभाविक रूपमा रोकिएकै छ। काम गर्न हामीले खोजेको, काम गर्न पाइएन भनेर जनताको बिचमा अहिले गएर भन्दाखेरि जनता के भन्छ? होइन, यस विषयमा यहाँले म के स्पष्ट गरौँ भनेदेखि काम गर्न खोजेकै हो, खोजेको मात्रै होइन धेरै सिरियसली खोजेको हो र केही महत्त्वपूर्ण उपलब्धि यस बिचमा आर्जन पनि भएको छ, तर यसलाई बिट मार्न काम टुङ्ग्याउन भने पाइएन। सवाल के रह्यो त भन्दाखेरि यो त मोटामोटी रूपमा भन्दाखेरि 2 वर्ष समयावधि हुँदाखेरि नेसन वाइड हामीले यो समस्या समाधान गर्न सक्थ्यौँ, तर अदालतको निर्णयको कारणले गर्दाखेरि हामीले यो काम पुरा गर्न पाएनौँ, सकेनौँ। यो एउटा अवस्था हो। अब रह्यो सवाल आजको मितिको कुरा गर्नुहुन्छ भने आजको मितिमा म के देख्छु भनेदेखि अब बलियो कानुन निर्माण भएको छ। भूमि समस्या समाधान गर्नका निम्ति, अव्यवस्थित बसोबासको सुकुम्बासीको समस्या समाधान गर्नका निम्ति एउटा बलियो कानुन निर्माण भएको छ। अब अरू कसैले पनि अदालतमा मुद्दा दिएर अदालतमालाई चाहिँ को सहयोग अदालतमा मुद्दा हालेर यो चाहिँ प्रक्रिया अवरुद्ध गर्न सक्ने अवस्था छैन र भूमिहीन सुकुम्बासीका समस्याहरू, अव्यवस्थित बसोबासीका समस्याहरू स्थायी रूपमा समाधान हुने गरिकन एउटा बलियो कानुनी आधार तयार भएको छ। अब हामी आयोग गठन गरेर त्यसका आधारमा आयोग गठन गरेर नाप जाँचका प्रक्रियाहरू हिजो जहाँ पुगेका थिए, धेरै नाप जाँच पनि भइसकेको छ, किताकाट भइसकेको छ, कतिपय ठाउँमा लाल पूर्जा बनेका छन्। हिजोको काम जहाँ पुगेको थियो त्यही ठाउँबाट अगाडि बढाएर यो चाहिँ अव्यवस्थित बसोबास र सुकुम्बासी समस्याको समाधान गर्न सक्छौँ, जग्गाधनी प्रमाण पूर्जा वितरण गर्न सक्छौँ, त्यो ठाउँमा हामी आइपुगेका छौँ। त्यस अर्थमा यो काम हामीले हिजो जहाँबाट सुरु गरेर जस्ता प्रतिकूलताका बिच जहाँ ल्याइपुगेका छौँ त्यहाँबाट अगाडि बढाउँछौँ र यो समस्या हामीले समाधान गर्छौँ भन्ने प्रतिबद्धताका साथमा हामीहरू जनताका माझमा गएका हौँ। यही प्रसङ्ग सँगै काली गण्डकी डाइभर्सनका कुराहरू बडो चर्चाका विषय बने कि विषय बने, तर वास्तवमा कार्यान्वयन जस्ताको तस्तै रह्यो। चाहे त्यो सुरुङ मार्गका कुरा हुन्, चाहे खानेपानीका कुरा हुन्,
काम गर्ने गरे जस्तो देखाउने तर कार्यान्वयन नहुने समस्या देखियो भने भन्छ मान्छे नेपालमा निर्णय प्रक्रिया कार्यान्वयन प्रक्रिया दुवै दृष्टिकोणले हेर्नु हुन्छ भनेदेखि हामी कहाँ अनेक प्रकारका समस्याहरू छन् म यो कुरा मान्दछु जहाँसम्म यहाँले कालीगण्डकी तिनवटा डाइभर्सनको कुरा गर्नुभयो यो कालीगण्डकी तिनवटा डाइभर्सन यो चाहिँ मामुली आयोजना होइन यो रूपन्देही जिल्लाको लुम्बिनी प्रदेशको मात्रै होइन यो सिङ्गो राष्ट्रिय सन्दर्भ राष्ट्रको सन्दर्भमा एउटा गेम चेन्जर प्रोजेक्ट हो यो अरब होइन खर्बभन्दा माथिको लगानीमा सम्पन्न हुने आयोजना हो यसका बहुआयामिक प्रभावहरू हुनेछन् परिणामहरू हुनेछन् बहुआयामिक लाभ मुलुकले प्राप्त गर्नेछ त्यस तहको आयोजना हो यो आयोजना आज कहाँ पुगेको छ भन्दाखेरि प्रारम्भिक अध्ययनको चरण पुरा भएर डिपिआर निर्माणको काम अगाडि बढेको छ यद्यपि यो विषयमा केही डिबेटहरू उठेका छन् कतिपयले फेरि पनि अदालतमा गएका छन् तर मलाई के लाग्छ भनेदेखि यो आयोजना रोकिने आयोजना होइन नदी पथान्तरण आयोजना रोक्ने हो डाइभर्सन आयोजना रोक्ने हो भनेदेखि नेपालको विकास प्रयासमा त्यो धेरै ठुलो प्रतिकूल विषय हुनेछ हामीले सुरु पनि गरिसकेका छौँ भेरी बाबी डाइभर्सन करिब करिब सम्पन्न हुने फेजतिर आइपुगेको छ सुनकोशी मरिन बागमती डाइभर्सन हामीले चाहिँ सुरु गरिसकेका छौँ देशका अरू भागमा रिभर डाइभर्सन प्रोजेक्टहरू सुरु गर्न सकिन्छ अगाडि बढ्न सक्छ भनेदेखि यो चाहिँ कालीगण्डकी डाइभर्सन किन सम्भव नहुने किन चाहिँ उचित नहुने भन्ने प्रश्न छ त्यसले गर्दा यो आयोजना धेरै ठुलो आयोजना हो ठुलो लागतको आयोजना हो निकै ठुलो प्रतिफल दिने आयोजना हो त्यसले गर्दा यसको तयारी कार्यमा हामी छौँ र तयारी कार्य पुरा भएपछि स्रोतको प्रबन्ध गरेर हामी निर्माणको चरणमा प्रवेश तर यति महत्त्वपूर्ण आयोजना गम्भीर विषयमा जुन प्रदेश गण्डकी प्रदेशसँग अन्य प्रदेशसँग समन्वयकारी भूमिका खेलेर मात्रै अगाडि बढ्नुपर्ने यो विषय अगाडि ल्याउनुपर्ने हो कि होइन खास यसमा चाहिँ के छ भनेदेखि पहिलो त यो अहिले गण्डकी प्रदेशमा पनि यो विषयमा कुनै त्यस्तो सिरियस डिबेट गर्नुपर्ने मैले किन देख्दिनँ भनेदेखि उहाँहरूले उठाउनु भएको एउटै विषय छ तल्लो तटीय क्षेत्रमा जहाँ बाँध बन्नेछ त्योभन्दा तल्लो तटीय क्षेत्रमा पानीको बहाव कम हुन्छ भन्ने उहाँहरूको चिन्ता हो त्यो चिन्तालाई सम्बोधन गर्ने विकल्पहरू हामीसँग छन् ती विकल्प समेतको प्रयोग गरेर हामीले सुखायाममा पनि त्यो ड्याम साइटभन्दा तल पनि पानीको प्रभावमा कमी आउन नदिने गरी हामी यो आयोजना कार्यान्वयन गर्दैछौँ भनेपछि त्यसमा कसैले चित्त दुखाउनु पर्ने स्थिति नै छैन तल पानीको बहाव कम हुन्छ कि भनेर सोच्नुपर्ने नै अवस्था छैन त्यसका लागि खास गरिकन रिडी र रुद्रवेणीको बिचमा एउटा हाई ड्याम निर्माण गरेर 2500 मेगावाटको जलाशयुक्त आयोजना निर्माण गर्न सकिने अध्ययन यो विद्युत विकास विभागले गरेको छ त्यहाँबाट त्यहाँ सङ्कलित हुने जुन पानीको भोलुम छ त्यो पानीको भोलुमलाई नियमित प्रभावबाट चाहिँ नियमित रूपमा प्रवाह गर्दाखेरि प्रवाहित गर्दाखेरि तल्लो तटीय क्षेत्रको चाहिँ पानीको क्षेत्रमा पानीको न्यूनता पनि हुँदैन र तिनौ कालीगण्डकी डाइभर्सनबाट हामीले जुन पानी यहाँ चाहिँ ल्याउन चाहिरहेका छौँ सिँचाइका लागि अरू यावत कामका लागि त्यो पानीमा पनि त्यो पानीको आवश्यकता पनि पुरा हुन्छ त्यस रूपमा हामीले यो गर्न चाहिरहेका छौँ त्यसले गर्दा गण्डकी प्रदेशमा कतिपय चिजहरूमा छलफल पर्याप्त नभएर अथवा सच्चाइको नजिक पुग्न बाँकी रहेर पनि थोरै डिबेटहरू एका सन्दर्भमा उठेका होलान् तर यो आयोजना स्वयं गण्डकी प्रदेशका निम्ति पनि महत्त्वपूर्ण यो धर्मसँग जोडिएको विषय पनि भयो कि काली गण्डकी कृष्ण गण्डकी जहाँ वास्तवमा एकमात्र सालग्राम पाइने अनुयायीहरू धर्म अनुयायीहरूले भन्ने गर्छन् जहाँ भगवान् कृष्णको अर्च अवतार पनि हो यो भनेर भन्छन् उनीहरूको त विरुद्ध विद्रोह छ त विरोध छ त्यो विषयमा खास अनि यसमा कुरा के छ भने शालिग्राम पाइने एकमात्र नदी हो कृष्ण गण्डकी त्यसमा कुनै दुविधै भएन त्यहाँबाट त त्यो ड्याम साइडबाट त यो चाहिँ पानी मात्रै यता आउने हो नि शालिग्राम यता आउने त होइन बालुवा पनि आउने बालुवा पनि छानेर पानी चाहिँ अरू कुनै चिज छानेर मात्रै आउँछ नि पानी मात्रै आउने हो त्यस कारणले गर्दा त्यो कालीगण्डकीको पवित्रता कालीगण्डकीको ऐतिहासिकता कालीगण्डकीको चाहिँ धार्मिक महत्त्व यो कुनै पनि चिजमा कुनै पनि प्रकारको प्रतिकूल प्रभाव नपर्ने गरी यो आयोजना कार्यान्वयन गर्यो स्वाभाविक रूपमा एउटा पवित्र एउटा तीर्थस्थल होइन के भनेदेखि देवघाटसँग जोडिएको
त्यसपछि एउटा आफै स्वयं नदिने एउटा पवित्र नदी मानिन्छ काली गण्डकीलाई. यहाँले चर्चा गर्नुभएको जस्तो शालिग्राम पाउन सके, शालिग्राम उपलब्ध हुने एउटा दुर्लभ नदीहरूमध्येको हो यो, भनौँ न, काली गण्डकी नदी. त्यसले गर्दाखेरि यसको धार्मिक, यसको सांस्कृतिक, यसको महत्त्वलाई महत्त्वमा कुनै पनि प्रकारको प्रतिकूल प्रभाव पर्न नदिने गरिकन यो आयोजनालाई कार्यान्वयन गर्नुपर्छ सोच्थ्यो हो. विशेष गरी राष्ट्रिय अर्थतन्त्रको जानकार र सँगै पटक पटक अर्थमन्त्रीको जिम्मेवारी पनि यहाँले सम्हाल्नु भएको छ. खास गरी होइन, यहाँले भन्नुभएको छ अब अर्थतन्त्र चाहिँ डामाडोल हुने स्थिति पनि छ भन्ने खालको अभिव्यक्ति पनि छ. र हामीले वास्तवमा ठुला ठुला गौरवका आयोजनाहरूमा अलि महत्त्व दिएर आर्थिक बजेट खनाउँदाखेरि, जस्तै अहिले एयरपोर्टको जुन हालत छ, अवस्था छ, त्यो स्थिति सृजना हुने हो. साना साना कामलाई हामीले महत्त्व दिएनौँ, ठुला विषयलाई बढी जोड दिन खोज्दाखेरि कतै देश बर्बादीतर्फ जाने हो कि भन्ने आशंका छ. यहाँले एउटा थ्योरिटिकल दृष्टिकोणले ठिक प्रश्न उठाउनु भएको छ. आयोजनाको छनौट गर्दा त्यसको रेट अफ रिटर्न के हुन्छ, त्यसको चाहिँ भनौँ न त्यसले इन्कम जेनेरेटमा के योगदान गर्छ, राष्ट्रको आमदा भनौँ न फर्के त्यसको जिडिपी ग्रोथमा के योगदान गर्छ, यी सबै चिजको क्यालकुलेसन गरेर मात्रै आयोजनाको छनौट गर्नुपर्छ. त्यस दृष्टिकोणले हेर्नुहुन्छ भने रुबन्दी जिल्लामा सुरु गरिएका कुनै पनि आयोजनाहरू प्रतिफलको दृष्टिकोणले, जिडिपीमा कन्ट्रिब्युसन गर्ने दृष्टिकोणले, रेट अफ रिटर्नको दृष्टिकोणले प्रतिकूल छैनन्. उदाहरणको लागि यहाँले अघि चर्चा गर्नुभयो यो चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको कुरा. अन्तर्राष्ट्रिय विमानस्थलको फर्स्ट फेज हामीले सक्यौँ, सेकेन्ड फेजको काम सुरु गर्ने हो. सेकेन्ड फेजको काममा चाहिँ खास गरिकन प्यारल ट्याक्सी भएर एउटा चाहिँ सुविधा सम्पन्न एउटा मोडर्न एउटा टर्मिनल बिल्डिङ हामी चाहिँ बनाउन चाहेका छौँ. त्यो टर्मिनल बिल्डिङ प्यारल ट्याक्सी लगायतका संरचना निर्माण गरेर यो इन्टरनेसनल एयरपोर्टको निर्माणको काम सम्पन्न गर्न हामीले चाहिरहेका छौँ. यो आयोजना नेपालमा नचल्ने भन्ने होइन. यो चाहिँ यहाँ यो चाहिँ यो हवाई यात्रा नहुने, जहाजहरू नआउने, यहाँबाट नहुने भन्ने कुरै होइन. प्रश्न के हो भनेदेखि यसको व्यवस्थापकीय क्षमता खास गरी पर्यटन मन्त्रालयले, क्यानले, नागरिक उड्डयन प्राधिकरणले ध्यान दिनुपर्ने विषय के छ भन्दाखेरि, यो आयोजना यति महत्त्वपूर्ण आयोजना यहाँ बनेको छ, यसको पहिलो चरणको काम सम्पन्न भएको छ, यसको यो चाहिँ पहिलो चरणकै काम सम्पन्न भएको यही अवस्थामा यसको प्रभावकारी व्यवस्थापन र प्रभावकारी ढङ्गले सञ्चालन गरेर यो आयोजनाको महत्त्वलाई स्थापित गर्नुपर्छ भन्ने ढङ्गले जानुपर्ने हो. यो क्यानको र गभर्मेन्टको इफिसियन्सीमा, उसको चाहिँ प्रभावकारी कार्य सम्पादनमा रहेको कमजोरीको कुरा हो. यो आयोजनाको महत्त्वलाई यो व्यवस्थापकीय कमजोरीले चाहिँ यसको महत्त्वलाई खण्डित गर्दैन. एउटा प्रसङ्ग, नेकपा एमालेभित्र यहाँका जनताले तपाईँलाई विकासवादी नेता भन्छन् त्यो एकातर्फ छ, र अन्य तपाईँका भनौँ न प्रतिपक्षीहरू बोलेको कुरा पुरा नगर्ने, ढाँटको मात्र खेती गर्ने भने भन्छन् त्यो एकातर्फ छ. तर तपाईँको शालीनताको, तपाईँको वास्तविकताको म धेरै व्याख्या गर्न चाहन्न. तर विकास भनेको केवल बाटो बनाउने, केवल चाहिँ तपाईँको पुल निर्माण गर्ने मात्रै हो कि जनताले आफ्नो जीवनस्तर उकासेर भनौँ आफ्नो जीविकोपार्जन गर्न सक्ने क्षमता विकास गर्नु पनि विकास हो? यस कुरामा हामी किन जोड दिन्नौँ खास, यो कुरा जोड दिनु? खास गरिकन हामीले चाहिँ विकास भनिरहँदा भौतिक विकास र मानवीय विकास दुइटै, यसका दुइटा आयाम छन् भन्ने कुरालाई जहिले पनि हेक्का राख्नुपर्छ. हो, भौतिक विकासले पनि मानवीय विकासमा टेवा पुर्याइरहेको हुन्छ. जस्तो इन्टरनेसनल एयरपोर्ट सञ्चालनमा आउँछ, त्यसले रोजगारीका नयाँ नयाँ अपर्च्युनिटी सृजना गर्छ, त्यो मानवीय विकासमा त्यसको योगदान हुन्छ. त्यसले पनि हामी 16 सडकको सडक बनायौँ, बुटोल सुनौली सडक बनायौँ, यसले मानिसको भन्नुहोस् यात्रामा बित्ने चाहिँ त्यो अनुत्पादक समय त बचेको छ नि. तपाईँले चाहिँ सुनौली जान 1.5 घन्टा समय लगाउनुहुन्थ्यो, आज 15 मिनटमा पुग्नुहुन्छ अथवा 20 मिनटमा पुग्नुहुन्छ, आधा घन्टामा पुग्नुहुन्छ, 1 घन्टाको समय त बच्यो. समयको यदि मूल्य छ भनेदेखि त त्यस हिसाबले पनि यसले योगदान गरेको छ. अरू आयोजनाहरू, चाहे तपाईँ बुटवल नारायणघाट सडकको कुरा गर्नुहोस्, चाहे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको कुरा गर्नुहोस्, चाहे चाहिँ तपाईँले चाहिँ अन्तर्राष्ट्रिय प्रदर्शन स्थलको कुरा गर्नुहोस्, अब चाहे तपाईँ सुरुङ मार्गको कुरा गर्नुहोस्. सुरुङ मार्गको बारेमा यहाँले अघि चर्चा गरिदियो भने सुरुङ मार्ग अब सर्टेन टाइमपछि सुरु हुन्छ, आलोचना त हुन्छ. आलोचनालाई म चाहिँ स्वाभाविक मान्छु. मेरो ध्यान कहाँनिर केन्द्रित हुन्छ भने आलोचनामा कहीँ सच्चाइ छ भनेदेखि
त्यसलाई म ग्रहण गर्छु. होइन आलोचनामा आग्रह छ भनेदेखि त्यो आग्रहपूर्ण आलोचना गर्दै जाउँ मान्छेहरूले, त्यसमा म त्यति धेरै चाक चासो पनि म राख्दिनँ. त यसरी के छ भने भौतिक पूर्वाधारका प्रश्नमा भौतिक पूर्वाधारले अब अरू चाहिँ रोजगारी लगायतका मानवीय विकासका पक्षमा योगदान गरिरहेको पनि हुन्छ. सँगसँगै हामीले मानवीय विकासका अरू पक्षहरूमा पनि ध्यान दिनुपर्छ. त्यसो भएको हुनाले मैले अहिले यसबाट के कुरामा बढ्दा जोड दिएको छु भने, अब हामी रूपन्देही जिल्लालाई भौतिक पूर्वाधारका दृष्टिकोणले देशको नमुना जिल्ला बनाउँछौँ. यो जतिसुकै आलोचना गरे पनि, जतिसुकै विरोध गरे पनि, विरोध गर्नेहरूलाई विरोधमा रमाउन छुट छ. म त्यसमा मेरो कुनै प्रतिक्रिया छैन. कसैलाई त्यसैमा आनन्द छ भनेदेखि अब आनन्द बनाए हुन्छ. हामीले सुरु गरेका, हामीले अगाडि बढाएका विरोध किन छ आधारित छ त भन्दाखेरि, हामीले सुरु गरेका र हामीले अगाडि बढाएका आयोजनाहरूमा आधारित छ. त्योभन्दा अर्को कुनै विषयमा विरोध छैन. चाहे चाहिँ कालीगण्डकी तिनाउको कुरा गर्नुहोस्, चाहे चाहिँ बुटवल नारायणघाट बाटोको कुरा गर्नुहोस्, चाहे झुन्साको खानेपानीको कुरा गर्नुहोस्, चाहे चाहिँ सिक्किम सडकको कुरा गर्नुहोस्, चाहे सम्मेलन केन्द्रको कुरा गर्नुहोस्, चाहे प्रदर्शनी स्थलको कुरा गर्नुहोस्, चाहे तिनाउ दानव कोरिडोर सडकको कुरा गर्नुहोस्, यी सबै विषयहरू हामीले सुरु गरेका, निर्माण सम्पन्न भएका, निर्माणाधीन अवस्थामा रहेका र छिट्टै सुरु हुने अवस्थामा रहेका. जस्तो छिट्टै सुरु हुने अवस्थामा सिद्धबाबाको सुरु भनेर छिट्टै सुरु हुन्छ. सबै पूर्व कार्य सकिएर टेन्डर भएर अब गो अहेड भने जस्तो स्थितिमा आइपुगेको छ नि. त्यस्तै गरी अब हामी यो चाहिँ सिग्नेचर ब्रिज लगायत यो चाहिँ बुटवलदेखि चन्द्रवटाको बाटो टेन्डर गर्न सक्ने बिन्दुको नजिक आइपुगेका छौँ. वर्ल्ड ब्याङ्कसँग नेगोसिएसन सकिएको छ. करिब 38 अर्बको बजेटको साइजका सन्दर्भमा अब एग्रिमेन्ट गरेर ग्लोबल टेन्डर गर्ने र कन्ट्र्याक्टर छान्ने काम बाँकी छ. कन्ट्र्याक्टर छान्दा साथ उनीहरू इक्विपमेन्टका साथ निर्माण सामग्रीका साथ मैदानमा उत्रिन्छन्. यस हिसाबले हामीले यी यस्ता मेगा प्रोजेक्टहरू सुरु गरेका छौँ र यसले रूपन्देहीको रूप बदल्छ, रूपन्देहीको चाहिँ विकासको स्तर बदल्छ. र मेरो दावी के छ भने भौतिक विकासका दृष्टिकोणले रूपन्देही जिल्ला देशको नमुना जिल्ला हो. विकास पढ्न, विकास सिक्न, विकास बुझ्न, विकासका बारेमा अध्ययन गर्नका निम्ति जानुपर्ने ठाउँ रूपन्देही बन्छ, बनाइ बन्दैछ, बन्दैछ र बन्छ. हामीले यसलाई त्यो ठाउँमा जहाँसम्म मानवीय विकासको पक्ष छ, मानवीय विकासका पक्षमा दुई तिनवटा विषयमा हामीले अलिकति बढ्दा फोकस गर्नु जरुरी छ. एउटा हाम्रो अबको लगानी यी पूर्वाधार निर्माणाधीन पूर्वाधारहरू सम्पन्न गर्दै, केही सुरु गर्न आवश्यक ठानिएका महत्त्वपूर्ण आयोजनाहरू सुरु र सम्पन्न गर्दै अब हाम्रो लगानी कहाँ केन्द्रित हुनुपर्छ. राज्यको लगानी भनेदेखि शिक्षाको पूर्वाधारमा, शिक्षाको जनशक्ति उत्पादनमा, शिक्षामा लगानी, गुणस्तरीय स्वास्थ्य सेवाका निम्ति लगानी, त्यसपछि रोजगारीका अवसरहरू सृजना गर्ने हिसाबले सिप विकास र तालिममा लगानी, र रोजगार र स्वरोजगारका अवसरहरू सृजना गर्ने त्यसतर्फ लगानी, यसरी जान जरुरी छ. र यस क्रममा व्यक्ति व्यक्तिको परिवार परिवारको आय स्तर माथि उठ्छ र आय स्तरसँगै उसको जीवन स्तर माथि उठ्छ र भौतिक एकातिर भौतिक विकास, अर्कोतर्फ व्यक्तिको परिवारको आय स्तर र जीवन स्तर माथि उठ्ने अवस्थाले हामी भौतिक विकास र मानवीय विकासलाई एकसाथ जोडेर जान सक्छौँ भन्ने मेरो ठम्याइ. अहिलेको चुनावी एजेन्डा यही नै हो होइन, जुन कुरा तपाईँ जनता बिचमा जाँदै हुनुहुन्छ. ठिक हो. अब अलिकति एमालेभित्रको राजनीतिको कुरा गरौँ. जसले एमालेमा धेरै भोटा फटाल्यो, सङ्घर्ष गर्यो, त्याग गर्यो, ती नेतालाई किनारा लगाएर अलि नजिकालाई बढी काखी च्याप्ने काम भयो केन्द्रीय नेतृत्वमा भन्ने कुरा छ. यसको सत्य जवाब के हो जनताले सुन्न चाहेका छ. यस्तो छ, यसमा के छ भनेदेखि राजनीतिमा भोटाको पनि मूल्य त हुँदो हो होइन, तर खास गरी राजनीतिमा पोजिसनको निर्णयको बड्डा महत्त्व हुन्छ होइन. मलाई त्यस्तो चाहिँ लाग्दैन. कहिलेकाहीँ डिबेट डिस्कसनहरू हुन्छ, डिबेट डिस्कसन हुने क्रममा पार्टीको मेनिस्ट्रिमसँग चाहिँ असहमत भएर साथीहरू चाहिँ होइन आफ्नो ढङ्गले पोजिसन बनाएर बस्ने स्थिति पनि हुन्छ. त्यस्तो अवस्थामा पार्टी त अगाडि बढ्छ नि. एउटा व्यक्तिको सहमति असहमतिसँग अल्झिएर पार्टी बस्दैन, पार्टी त अगाडि बढ्छ. त्यस्तो कुरा हो. तर यो चुनावमा भीम रावल र घनश्याम भूषाललाई किनारा लाउनु पर्ने थियो र खास होइन. मैले तपाईँसँग यो जिज्ञासा राख्छु, आम नागरिकको कुरा उठ्छ क्या अहिले पनि खास गरी. होइन, भीम रावलजीलाई किनारा लगाएकै छैन होइन, किनारा लगाएको पनि छैन. उहाँ चाहिँ पार्टीको महासचिवमा अध्यक्ष पदमा प्रत्याशी हुनुभएको हो. हाम्रोमा लोकतान्त्रिक अभ्यास छ, त्यो चुनावमा उहाँ पराजित हुनुभएको हो.
त्यसपछि उहाँलाई केन्द्रीय कमिटीको सदस्य भएर काम गर्नुहोस् भनेर हामीले आग्रह गरेको हो। उहाँले चाहिँ त्यसलाई नाम त्यसमा असहमत हुनुभएको हो। अब त्यसले गर्दाखेरि उहाँको सन्दर्भ यो हो, घनश्यामजीको जहाँसम्म सन्दर्भ यहाँ राख्नुहुन्छ, उहाँले चाहिँ अब पार्टी परित्याग गरेर के भनेदेखि स्वतन्त्र गठबन्धनको समर्थनमा स्वतन्त्र उम्मेदवार भएर चुनावमा जानुभएको छ भनेपछि पार्टी परित्याग गरिसक्नु भएको हुनाले उहाँका बारेमा यस्ता क्रियाले नेकपा एमालेलाई धक्का लाग्छ कि लाग्दैन भन्ने मेरो जिज्ञासा। यस्तो छ, हेर्नुहोस् कुरा के हुन्छ भने नेकपा एमाले धेरै ठुला ठुला प्रतिकूलताहरूलाई चिर्दै अगाडि बढेको पार्टी हो। आन्तरिक जीवनका प्रतिकूलताको कुरा गर्नुहुन्छ या राष्ट्रिय राजनीतिका सन्दर्भमा हामीमाथि आइलागेका प्रतिकूलताको कुरा गर्नुहुन्छ, धेरै ठुला प्रतिकूलतालाई चिर्दै अगाडि बढेको पार्टी हो एमाले। बेरुकटोक अगाडि बढ्छ, सफलताका साथ अगाडि बढ्छ। अब वास्तवमा तपाईँको शालीनता तपाईँको अभिव्यक्तिमा म खोट लगाउन चाहन्न, बडो सान्दर्भिक ढङ्गबाट यहाँले आफ्नो प्रस्तुति दिनुहुन्छ, आफ्नो अभिव्यक्ति राख्नुहुन्छ, तर पार्टीको नेतृत्व हाँक्ने मानिसहरू अलिकति अवाञ्छित अमर्यादित असान्दर्भिक अभिव्यक्ति दिएको हो कि भन्ने खालको चर्चा चल्छ र सँगसँगै अबका हाम्रा भनौँ हाम्रा सन्ततिहरूले के सिक्ने नेताबाट भन्ने खालको कुरा नै उठ्छ कि यसो किन गरिन्छ खास। अनि हरेक मान्छेको आफ्ना मौलिकता हुन्छन्, संसारको हरेक मानिस अर्को मान्छेभन्दा फरक छ, ठ्याक्कै मिल्ने त कोही पनि हुँदैन। त्यसले गर्दा प्रस्तुतिका आफ्ना आफ्ना मौलिक शैलीहरू हुन्छन्, फेरि कतिलाई कुन चिज मनपर्छ कतिलाई कुन चिज मन पर्दैन, त्यस कारणले यो अभिव्यक्ति शैली व्यक्ति व्यक्तिका आफ्ना आफ्ना हुन्छन् भन्ने कुरा चाहिँ बुझेरै चल्नुपर्छ जस्तो मलाई लाग्छ। मलाई एउटा कुरा सोध्न मन लाग्यो तपाईँसँग नजिक बसेर, तपाईँ गणतन्त्रको पक्षधर हो, संविधान लेख्न असाध्यै महत्त्वपूर्ण भूमिका छ, लोकतन्त्रलाई जीवित राख्न त्यसलाई संस्थागत गर्न यहाँहरूको भूमिका महत्त्वपूर्ण छ, छैन पनि आम नागरिकले भन्दैनन्, तर तपाईँ जस्तो गणतन्त्रवादी शक्ति राज संस्थालाई स्थापना गर्नुपर्छ, राजा बचाउनुपर्छ भन्ने शक्तिलाई चुनावी जित्नका निम्ति तालमेल गर्नुपर्ने कहाँनिर बाध्यता भयो? होइन, कुरा के छ भनेदेखि नेपालमा राजतन्त्रवादी शक्ति राजतन्त्रवादी शक्ति चुनावमा छ भन्ने नै म मान्दिनँ, किनभनेदेखि नेपालमा राजनीतिक दलहरू नेपालको संविधान बमोजिम दर्ता हुन्छन्, यो संविधान मान्छु, यो संविधान पालन गर्छु, यो संविधान कार्यान्वयन गर्छु, यो संविधानको अधीनस्थ रहन्छु भनेर दलहरू दर्ता हुने हुन्। हाम्रो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान छ, यो संविधान मान्छु भनेर यो संविधान कार्यान्वयन गर्छु भनेर दर्ता भएको दललाई राजतन्त्रवादी भन्न मिल्छ र? 62-63 सालको आन्दोलनमा तपाईँहरू सडकमा हुनुहुन्थ्यो कि, सायद एमालेका धेरै कार्यकर्ताहरू सहित पनि भए होला, जो गृहमन्त्री हुँदाखेरि वास्तवमा सहित भएको अवस्था पनि छ, तर उनी व्यक्तिलाई सुरै चुनाव चिन्ह ल्याएर चाहिँ चुनावमा लडाउँदाखेरि आम नागरिकले एमाले प्रति गर्ने विश्वासको आधार घट्दैन भने अघि प्रश्न के हो भनेदेखि तपाईँले कमल थापाजीतिर सङ्केत गर्नुभयो, कमल थापाजीले सूर्य चिन्हमा चुनाव लड्छु भन्नुभएको छ, लड्नु हामीले चाहिँ उहाँलाई चुनाव चिन्ह सूर्य उपलब्ध गराएका छौँ। यो चाहिँ अब उहाँ वास्तवमा कुनै एउटा धारको राजनीति गर्ने भन्दा पनि अब सामान्यतया नेकपा एमाले नै अब देशको रक्षा विकास गर्न सक्ला भन्ने ठाउँमा उहाँ आइपुग्नु भएको म देख्छु। त्यस हिसाबले सूर्य चिन्ह लिएर चुनाव लडिरहनु भएको छ, त्यस कारणले कमल थापालाई हिजोको उहाँको पृष्ठभूमि उहाँको ठाउँ आफ्नो ठाउँ छँदैछ, तर आज उहाँले सूर्य चिन्ह लिएर लड्नुभयो, बस त्यति मात्रै। सत्तामा जानको निम्ति जे गरे नै हुँदैछ, अनि सत्तामा जाने प्रश्नै भएन नि। यो त कुरा के छ भनेदेखि सत्तामा जान जे पनि गर्ने भनेको त बरु अब अरू सन्दर्भमा त्यस्ता दृश्यहरू देखिएका छन्, म त्यतातिर पनि जान चाहन्न, मैले अघि भन्ने गरेका छु, म चाहिँ वास्तवमा हामी हाम्रा कुरा जनताका माध्यम लिएर जाने कुरामा बढ्दा आनन्द महसुस गर्छु, अरूको बारेमा टिका टिप्पणी विरोध निन्दा रचना गर्नेतिरमा गर्नमा मलाई त्यति धेरै रुचि लाग्दैन, मलाई त्यो मलाई प्रिय पनि लाग्दैन। अब हामीले त के गरेको के छौँ भनेदेखि यो निर्वाचनमा गठबन्धन होइन, केही भनौँ न दलहरूलाई हामीले चाहिँ साथमा लिएका छौँ, मत एक्सचेन्ज गरेका छौँ, बस त्यति मात्रै कुरा हो। एमाले बहुमत ल्याउँछ, ल्याउँछ भने के आधारमा ठ्याक्कै भन्नुहोस् त? एमाले यो निर्वाचनमा एकल बहुमत हासिल गर्ने अवस्थामा छ, एक्लै बहुमत हासिल गर्ने अवस्थामा छ,
र यसको आधार के हो भन्दा कि नेपाली जनताले यो पार्टीलाई गरेको विश्वास यसलाई दिएको साथ र यसलाई दिएको समर्थन हो। जब तपाईहरु यो व्यवस्था ल्याउनु भयो नि व्यवस्था ल्याइसकेपछि आम नागरिकमा त्यति नै धेरै व्यवस्थाप्रति यो नेतृत्व वर्गप्रति अभिरुचि घटिरहेछ कि खास हामीले हेर्दाखेरि चाहे यो प्रदेशकै कुरा होस् चाहे असङ्घीयताकै कुरा किन नहोस् यस्तो स्थिति किन सिर्जना भयो तपाईँले नजिकबाट विश्लेषण गर्दाखेरि? एउटा के छ भने हामीले व्यवस्था बदल्यौँ राजनीतिक प्रणाली बदल्यौँ दुनियाँको नियम के हो भन्दाखेरि सबभन्दा छिटो तपाईँको राजनीतिक प्रणाली बदलिन्छ राजनीतिक प्रणालीको तुलनामा देशको इकोनोमी बदल्न अलिक धेरै समय लाग्छ त्यसको तुलनामा संस्कृति बदल्न अझ अझ धेरै भनौँ न सांस्कृतिक मूल्य मान्यताहरूमा सब परिवर्तन ल्याउनका निम्ति अझ धेरै समय लाग्छ त्यस कारणले हामी व्यवस्था त बदल्यौँ तर जनताको जीवनको अवस्था बदल्ने जुन अभिभारा हो त्यो अभिभारा पुरा राम्रोसँग हुन सकेको छैन नि त्यसले गर्दा मान्छेहरूमा एक खालको शीघ्र प्रतिफलको अपेक्षा छ अब व्यवस्था बदलियो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो राजतन्त्रको अन्त्य भयो हाम्रो जीवनमा परिवर्तन हुनु पऱ्यो भन्ने आम जनताको अपेक्षा छ त्यो अपेक्षा अनुरूपका उपलब्धिहरू नहुँदाखेरि मान्छेहरूमा एक खालको भनौँ न फ्रस्ट्रेसन छ। हुन त तपाईँ केन्द्रीय तहमा बसेर तपाईँहरू राजनीति गर्नुहुन्छ सङ्घीयता भन्छौँ तर हरेक प्रणाली केन्द्रीकृत गऱ्यौँ त्यसले गर्दा समस्या खडा भयो प्रदेशलाई वास्तवमा महत्त्व दिइएन भन्ने खालको कुरा उठ्छ कि? त्यो चाहिँ मलाई त्यस्तो लाग्दैन प्रदेशलाई चाहिँ पनि संविधानले जे अधिकार दिएको छ जे कर्तव्य दिएको छ अधिकार र कर्तव्यको सीमाभित्र रहेर संविधान के प्रदेश सभाहरूले काम गर्न होइन सक्नुपर्छ त्यो अधिकार उनीहरूले छँदैछ त्यो दिएन भन्ने कुरामा म चाहिँ आधार देख्दिनँ नगरे हो त्यसलाई त्यसो पनि थियो भने त्यसमा पनि आलोचना निस्किएला होइन तर मुख्य रूपले त्यो चाहिँ त्यसमा के दिएन त भन्ने लाग्छ नि मलाई यसो हेर्छु मैले के चाहिँ दिएन त संविधानले दिएको अधिकार उपभोग गर्न त छुट छँदैछ प्रदेश सभालाई। हुन त स्थानीय तहको निर्वाचनमा पनि यो क्षेत्रका बासिन्दा प्रत्येक घरमा तपाईँ पुग्नु भएको थियो मैले बुझ्दाखेरि होइन अहिले पनि सायद प्रत्येक घरमा पुगि पनि सक्नुभयो होला नागरिकको अपेक्षा के पाउनुभयो खास ठ्याक्कै तपाईँले भन्दाखेरि हरेक नागरिकसँग तपाईँ बुझ्नु भएको छ नि त अहिले चाहिँ नागरिकको अपेक्षा के छ भनेदेखि अब देशमा स्थिरता होस् विकास होस् शान्ति होस् विकासको प्रतिफलमा नागरिकहरूको पहुँच सुनिश्चित होस् आम मानि नागरिकहरूले चाहेको आम मानिसले चाहेको कुरा यही छ शिक्षा स्वास्थ्य सुरक्षा पूर्वाधार जस्ता चिजहरू रोजगारी जीविको बारे जस्ता समस्याहरू समाधान हुन् भन्ने आम चाहना यो छ। अब हुन त एमालेलाई एमालेको बहुमत आउँछ बहुमत आउने चाहिँ प्रशस्त आधार छ भनेर यहाँले भन्नुभयो कतिपयले कुरा के उठाउँछन् भने बहुमत माग्ने दुई तिहाई माग्ने फेरि पनि संसद विघटन गर्नलाई माग्या हो भन्ने खालको प्रश्न उठाउँछन् कि किनकि आज प्रत्येक उठेका प्रश्नको जवाफ दिनुपर्ने हुन्छ यहाँले। संसद विघटनको प्रश्न जहाँसम्म छ संसद विघटन कस्तो परिस्थितिमा भयो भन्ने कुरा मुख्य कुरा हो संसद विघटन यो संसद 74 सालमा निर्वाचित भएको संसदले अब केही गर्न सक्दैन यसको प्रयोजन अब सकियो त्यस कारणले ताजा जनादेशबाट नयाँ संसदको निर्वाचन जरुरी छ भन्ने मान्यताका आधारमा विश्लेषणका आधारमा संसदको विघटन गरिएको हो संसदको विघटन अर्को संसदको निर्वाचनका लागि गरिएको हो त्यस कारणले पछिल्ला घटनाक्रमले त त्यो संसद खासमा त्यसको प्रयोजन सकिएको रहेछ भन्ने नै पुष्टि भएको छ। अनि यहाँहरूले संविधान लेखेको त तपाईँहरूले हो नि त संसद पनि विघटन गर्न मिल्ने भनेर लेख्नु पर्थ्यो नि त लेख्दाखेरि होइन छ संसद विघटन गर्न मिल्ने नै छ यस्तो यस्तो कन्डिसनहरू छन् अब यस्तो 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 कन्डिसनमा अनि मात्रै चाहिँ विघटन गर्न पाइन्छ भन्ने छ संसद विघटनै गर्न पाइँदैन संसद के भनेदेखि त्यो चाहिँ निर्वाचन 5 वर्षभन्दा अगाडि निर्वाचन नै गर्न पाइँदैन भन्ने त छैन ठिक छ त्यो कुरा जहाँ जे भए त्यो आम नागरिकले मूल्याङ्कन गर्ला त्यो जनतालाई छोडिदिउँ अब मङ्सिर 4 आउन औँला गरेर जोड्दा पनि धेरै दिन बाँकी छैन
हुन त यहाँलाई मैले अगाडि नै एउटा शब्द बोलेको थिएँ, अलि आइसन्छ छ कि यसपालि भन्ने पनि छैन, चुनाव हो, जनताको मन कतातिर जान्छ त्यो भन्न पनि सक्ने अवस्था नरहला। तपाईँ विशेष यो क्षेत्रका बासिन्दाले जसरी हामीलाई अहिले हेरिराख्नु भएको छ, दुई तिनवटा सवाल जवाब तपाईँसँग हामीले गऱ्यौँ होइन, उत्तर दिएको उत्तर आम नागरिकले मन पार्ने नपार्ने उनीहरूका कुरा रहे। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई नियालिराख्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ खास? यो निर्वाचन क्षेत्रका सबै आदरणीय मतदाता महानुभावहरू समक्ष म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, हामीले यो जिल्लालाई विकासका दृष्टिकोणले, भौतिक विकासका दृष्टिकोणले, मानवीय विकासका दृष्टिकोणले नमुना बनाउन चाहेका छौँ। हाम्रा प्रयासहरू त्यसका निम्ति केन्द्रित छन्। आउने दिनमा पनि हामी त्यसतर्फ केन्द्रित भएर लाग्नेछौँ। खास गरिकन शैक्षिक, शिक्षा, स्वास्थ्य, शिव विकास र रोजगारीका क्षेत्रमा लगानी केन्द्रित गरेर जनताको जीवनस्तर र जनताको आय स्तरमाथि उठाउने विषयमा हाम्रो ध्यान केन्द्रित हुनेछ। निर्माणाधीन आयोजनाहरू सम्पन्न गर्ने, नयाँ र केही महत्त्वपूर्ण आयोजनाहरू सुरु गर्ने र अगाडि बढाउने काममा हामी केन्द्रित हुनेछौँ। यसरी यो जिल्लालाई देशकै एउटा महत्त्वपूर्ण जिल्लाको रूपमा, विकसित जिल्लाको रूपमा, विकासको मोडलको रूपमा स्थापित गर्ने यो सङ्कल्प लिएर हामी जनतासँग समक्ष, मतदाता समक्ष आइरहेका छौँ। यहाँहरूको, यहाँका मतदाताको साथ, समर्थन, बहुमूल्य मत प्राप्त भएर गरेर हामीहरू यो जिम्मेवारी निर्वाह गर्ने ठाउँमा पुग्नेछौँ भन्ने हाम्रो अपेक्षा छ। र मैले यसपटक सामान्य हारजितको अर्थमा मात्रै होइन, यसपटक यस निर्वाचन क्षेत्रका मतदाताले धेरै फराकिलो मतान्तरमा निर्वाचित गरिदिनुहुनेछ र आफ्नो सेवकको रूपमा, मलाई आफ्नो सेवकको रूपमा जिम्मेवारी प्रदान गर्नुहुनेछ भनेर म आशा गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। सँगै यहाँले जितिसकेपछि फेरि पनि यसरी संवाद गर्ने मौका मिलोस्, किनकि तपाईँ सम्भावित यो देशको भोलि प्रधानमन्त्री हुन सक्ने हैसियतको व्यक्ति पनि हो, र जितको लागि यहाँलाई धेरै धेरै शुभकामना। धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष, पूर्व अर्थमन्त्री र सँगसँगै रूपन्देह क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यका उम्मेदवार नेकपा एमालेको तर्फबाट विष्णु पौडेल, उहाँसँग यो कुराकानी सँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।